I didn't have to do anything. They are goyo, hinyo, hasyo, and then you get paid for that. And it was like, bakkar esasisakeko, tyo age ma ta, it was fun. Kinabhane, you were earning tyo age dekhi nai paisa kamaun thali rakhyo. Tetikhera ekdam dherai news aunthyo. पुरानो धार नया धार अनि हामीलाई नया धार भनिदिनु भयो अनि थाहा पनि थिएन यो मलाई डिफ्रेन्स के थियो भनेर होइन जब त्यो क्लासिकको त्यो अवार्डको टाइम आयो त्यो इयरमा सबै अवार्डै पायो कि मैले लाइक जतिवटा अवार्ड हुन्थ्यो अनि आई वाज सरप्राइज होइन मलाई चाहिँ त्यस्तो फिल हुन्थ्यो बिकज अब मेरो माइन्ड वाज ट्रिकिङ मी रहेछ त्यो टाइममा होइन अब औषधि पनि खाइरहेको थिएँ त्यो टाइममा सो या इट वाज काइन्ड अफ मिक्स्ड फिलिङ है अनि त्यतिखेर त झन् म जस्तो झुर एक्टर कोही छैन जस्तो लाग्थ्यो धेरै पछि धेरै मेहनत पश्चात हामी सुकुलमा छौँ होइन दुचिया तपाईँको फेभरेट भन्ने सुनेको थिएँ एकदम हो थप्छु है त बिचमा हुन्छ म यही खानालाई कुरिरहेको थिएँ खास यो ठाउँ आज बसिरहँदाखेरि यहाँ बस्दाखेरि एउटा गीत याद आएको के सानो छ गाउँ सानो छ सहर सानै छ संसार होइन त त्यही नाममा सुप्रन्दाई मिठो छ अरे एकदम चिया थ्याङ्क यू सो मच थ्याङ्क यू अरू बेला जावेद दाईले पनि बनाउनु हुन्थ्यो फेरि नभन्देला नभनिनले मेरो नाम चाहिँ लिएन कतिको फुडी हुनुहुन्छ हामीले खाना ल्याएको छैनौँ चिया भएपछि पुग्छ मलाई पुग्छ बच्चामा निक्लिन त मोटी थियो अरे होइन सबैले साथीहरूले बोलाउने म एकदम मोटी थिएँ एकदमै अहिले पनि म खान्छु एकदम धेरै सानो हुँदाखेरि चाहिँ हस्टेल बस्दाखेरि जहिले पनि दिमागमा खाना मात्रै हुन्थ्यो क्या अनि आई वाज ओभरवेट अनि स्कुलमा अहिले पनि मेरो त्यो सबै साथीहरूले मोटी भन्छ क्या मलाई अनि अनि रमाइलो लाग्छ बिकज अब त्यो माया गरेर भनेको जस्तो केमा व्यस्त हुनु तपाईँ हिजो नुवाकोटमा हुनुहुन्थ्यो केमा व्यस्त हुनुहुन्छ नुवाकोटमा त एउटा सर्ट ब्रेक फ्यामिलीसँग ब्रेक लिएको थिएँ तर अहिले चाहिँ आइ एम वर्किङ अन दुईवटा प्रोजेक्ट सो त्यसको स्क्रिप्टमा वर्क भइरहेछ हस्टेल लाइफमै फिर्ता लान चाहन्छु केटाहरूको हामीले कति कहानी सुन्छौँ कि हस्टेल लाइफको उल्पट्याङ कहानीहरू होइन कस्तो हुन्थ्यो हस्टेल लाइफ हस्टेल लाइफ वियर्डली इन्ट्रेस्टिङ हुन्थ्यो लाइक के गर्थ्यो नि त अब के इन्फर्मेसन्सहरू पाउँथ्यो अनि हाफ इन्फर्मेसन्सहरू हुन्थ्यो कतिवटा होइन अनि रमाइलो हुन्थ्यो तर एट द सेम टाइम कस्तो मलाई चाहिँ हस्टेलमा चाहिँ यस्तो घर जानु मन नलाग्ने हुन्थ्यो कि घर जाने टाइममा होइन फेरि घर पुगेपछि हस्टेल आउन मन नलाग्ने हुन्थ्यो तर फ्रेन्ड्स अनि हामी एसएलसी दिने बेलामा चाहिँ एकदमै क्लोज भएको थियो सबैजना छुट्टिनु पर्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो त्यतिखेर चाहिँ होइन बट इट वाज अहिलेसम्मकै मेरो के भन्ने बेस्ट मोमेन्ट्स भनेको चाहिँ त्यही हस्टेल हुँदा नै हो म हाम्रो अडियन्सहरूलाई भनिदिइहाल्छु आजको हाम्रो गफ नेपाली र इङ्ग्लिस बिचबिचमा दुइटै हुनेछ कहिलेकाहीँ अडियन्सहरू रिसाइदिनुहुन्छ इङ्ग्लिस बोल्यो भनेर होइन त्यसैले नरिसाइदिनु गाली नगरिदिनुहोस् हामीलाई पहिल्यै माफ गरिदिनुहोस् भनेर होइन भाषामा नजाउँ भावमा जाउँ सुकुल र चिया त्यही नै हो होइन भनेर भनिदिइहाल्छु एकदम एकदम हस्टेल लाइफमा हुँदाखेरि नेपाली फिल्म हेरिन्थ्यो नेपाली फिल्म हेरिँदैन थियो तर हामीलाई हस्टेलबाट भानुभक्त भन्ने मुभी लिएर जानुभएको थियो देखाउनलाई होइन अनि त्यतिखेरै दिलीप रायमाझी अनि विपना थापा उहाँहरू चाहिँ हाम्रो हस्टेलमा सुट गर्न आउनुभएको थियो
सो त्यो एकदमै रमाइलो लागेको थियो उहाँहरूको काम हेर्दाखेरि. अनि तर आफ्टर सम टाइम चाहिँ अल्छी पनि लागेको थियो, बिकज दे वर डुइङ द सेम थिङ के एउटै कुरा. अनि अब हामीले हेर्दाखेरि त वी फिल लाइक एउटै सर्टमा लिएको होला सबै जस्तो लाग्थ्यो त्यो टाइममा, होइन. अनि उहाँहरूले काम गरेको देख्दाखेरि चाहिँ अल्छी पनि लाग्थ्यो, होइन. अनि तर उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ रमाइलो हुन्थ्यो. अनि धेरै सुटिङ हुन्थ्यो हाम्रो हस्टेलमा. सो तर धेरैजनाले चाहिँ तपाईँको पहिलो मुभी सानो संसार भन्छन् सङ्गिनी हो, होइन. तपाईँ सानै हुनुहुन्थ्यो, हजुर हजुर, होइन. सङ्गिनी खेलिसक्नु भएको थियो सङ्गिनीमा रोल, कसरी भएको थियो त्यो? सङ्गिनीको कुरा गर्दाखेरि चाहिँ आई थिङ्क म क्लास वानमा थिएँ, अनि एउटा अडिसनको लागि आउनुभएको थियो. खासमा कस्तो भयो भने त्योभन्दा अगाडि पनि एउटा लिटल बुद्ध भन्ने मुभी होइन न त्यही टाइममा आएको थियो. दुइटै मुभीको अडिसन हामीले दिएको थियौँ, सबै बच्चाहरूलाई अडिसन दिन लाउनु भएको थियो. देन उहाँहरूले ल युआर सेलेक्टेड भन्नुभयो, होइन. त्यो लिटल बुद्ध चाहिँ मलाई दिनु भएन बिकज देश बाहिर जानुपर्ने थियो, होइन. तर यो फिल्म चाहिँ नेपालमै सुटिङ, अनि त्यो टाइममा ठिक्क मेरो ब्रेक थियो कि, एक्जाम सकेपछि ब्रेक हुन्थ्यो. अनि पहिला पहिला त यहाँ काठमाडौँमा विन्टर भ्याकेसनहरू पनि एक महिना 45 डे जस्तो हुन्थ्यो. सो त्यो ब्रेक थियो, अनि त्यही टाइममा सुट गर्ने भन्ने कुरा थियो. देन इट अल ह्यापन्ड. अनि त्यतिखेर चाहिँ सरोज खनालजी, दिपादीको डेब्यु मुभी हो, दिपा श्रीदी अनि रूपा राणाजीहरू हुन्थ्यो. सो इट वाज फन, एकदम रमाइलो भएको थियो. तपाईँको लाइफमा तपाईँको दुइटै मुभीको सुरुवात आलोक भन्ने नामबाट भयो, सङ्गिनीको पनि आलोकजी हुनुहुन्थ्यो, नेम्बाङ होइन. जब एसएलसी पास गर्दासम्म तपाईँले त फिल्म लाइनमा आउँछु सोच्नु नै भएको थिएन, होइन. तपाईँ म्युजिक भिडियो कसरी सुरु र मोडलिङ कसरी सुरु भयो? म्युजिक भिडियो मोडलिङ म स्कुल हुँदा नै कुराहरू चाहिँ आइरहन्थ्यो म्युजिक भिडियोजको, होइन. तर त्यतिखेर त म हस्टेलमा थिएँ, सो त्यो हुनै भएन कनेक्सन ओर के गर्ने भनेर, होइन. तर त्यसपछि म हस्टेलबाट एसएलसी पछि घरमा आएँ, त्यतिखेर चाहिँ अप्रोच गर्नुभएको थियो 2-3 एन्ड देन सुरुमा त आई वाज स्केप्टिकल गर्ने कि नगर्ने भइरहेको थियो, होइन. पछि चाहिँ किनभने मलाई डर थियो नि त, के गर्ने नै थाहा छैन, होइन. अनि पछि गएर चाहिँ रमाइलो लाग्यो. एउटा म्युजिक भिडियोको लागि प्रमोदजीको मैले हुन्छ भनेको थिएँ, एन्ड देन आई डिन्ट ह्याभ टु डु एनिथिङ. त्यहाँ गयो, हिँड्यो, हाँस्यो, एन्ड देन यु गेट पेड फर द्याट, होइन. इट वाज लाइक भर्खर एसएलसी सकेको त्यो एजमा त इट वाज फन, किनभने यु वे अर्निङ. त्यो एजदेखि नै पैसा कमाउनु थालिरहेको थियो, अनि एउटा कन्फिडेन्स अनि एउटा अर्कै रमाइलो फिल भएको थियो मलाई. अनि त्यो एउटा म्युजिक भिडियो गरिसकेपछि चाहिँ हाम्रो साइबर नेपालको दाइहरूले उहाँहरूले चाहिँ फोटोसुटको लागि बोलाउनु भएको थियो. सो आफ्टर द्याट फोटोसुट एडभर्टिजमेन्ट, अनि त्यसपछि आलोक दाले म्युजिक भिडियोको लागि भन्नुभयो. त्यसपछि आई स्टार्टेड वर्किङ विथ हिम. कति धेरैवटा म्युजिक भिडियोमा हामीसँगै काम गऱ्यौँ. सो इट ह्यापन त्यसरी. त्यति बेला मोडलिङको म अघि साइबर नेपालमा कुरा ठ्याक्क आउनु लागेको थिएँ. तपाईँको त्यो साइबर नेपालको टाइममा एक त यु ह्याड अ भेरी सपोर्टिभ फ्यामिली, होइन. तपाईँले साइन्स पढ्दाखेरि पनि बरु कमर्स पढ न अलिक सजिलो हुन्छ, गाह्रो किन छान्ने, होइन भन्ने खालको परिवारबाट आउनुभएको, होइन. कस्तो थियो तपाईँको फर्स्ट म्युजिक भिडियो आइसकेपछिको रियाक्सन? मेरो फ्यामिली त उहाँहरू त दे आर अलवेज ह्याप्पी. कस्तो हुन्छ भन्दाखेरि मेरो बारेमा केही राम्रो कुरा आयो ओर इभन नराम्रो कुरा, न्युजहरू जे पनि आउँछ, उहाँहरूले एकदमै कस्तो राम्ररी ह्यान्डल गरिदिनुहुन्छ अनि एकदमै इन्करेज गरिदिनुहुन्छ क्या. लाइक राम्रो न्युज आयो भने वा यस्तो भएछ नि त, यस्तो यस्तो न्युज आयो. अब सपोज केही नराम्रो लेख्यो भने पनि ठिकै छ, अब यस्तै हो नि, मान्छेहरू सबैजनाले एउटै सोच्दैन नि यसै, सो द्याट उहाँहरूले चाहिँ मलाई केही फिल नहोस् भनेर त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिनुहुन्छ क्या. सो मलाई स्क्रिनमा देख्दा ओर फर्स्ट मेरो म्युजिक भिडियो स्क्रिनमा आउँदा त सबैजना बसेर हेरेर हुन्छ नि, फेरि कतिखेर आउँछ भनेर हुन्छ नि, सो दे इज टु वेट त्यसरी. अनि त्यो एउटा त्यो खुसीले पनि अनि त्यो सपोर्टले गर्दाखेरि पनि आई फिल द्याट आजसम्म म यहाँ छु क्या. त्यो नभएको भए आई वुडन्ट बी हियर. अनि यो हिसाबमा मैले कन्टिन्यू अब इट्स बिन लाइक अलमोस्ट 13-14 इयर्स, होइन. सो त्यो हेर्दा चाहिँ
त्यो अनि त्यो उमेरमा क्यारिड अवे भइदिन्थ्यो द फेम हुन्छ नि 16-17 वर्षको उमेर म्युजिक भिडियो नाउ सबैजनाले मोडल मोडल भन्न थालेछ सुट हुन थालेछ होइन द्याट्स स्टिल अ टिनेज अनि त्यति बेला एकदम क्यारिड अवे भइन्न म चाहिँ भएन बिकज आई युज टु फिल मलाई चाहिँ जहिले पनि आई कुड डु बेटर यो त केही पनि भएको छैन अनि मलाई आफ्नो कामै राम्रो लाग्दैन थियो कि म्युजिक भिडियोमा हेर्दा सबैले कस्तो राम्रो छ भन्थ्यो के राम्रो छ यसमा जस्तो फिल हुन्थ्यो मलाई चाहिँ होइन कि के त छैन भने जस्तो फिल हुन्थ्यो अनि जहिले पनि बेटर गर्नु मन लाग्थ्यो कि अनि त्यही भएर इभन सानो संसारको प्रिमियरमा पनि सबैजनाले मुभी सकेपछि कस्तो राम्रो मुभी यस्तो राम्रो काम भन्नुभयो एन्ड देन म चाहिँ ला यस्तो नराम्रो भयो भनेर बाहिर डराएर बसिरहेको थिएँ कि होइन सो त्यही भएर मलाई आफ्नो कहिले पनि राम्रो नलाग्ने भएर पनि होला सो कहिले पनि क्यारिड अवे भएन आई डोन्ट फिल द्याट जुन चाहिँ हुन्छ नि मान्छेहरूले यस्तो भन्छ त्यो चाहिँ मलाई हो र भनेर यस्तो फिल हुन्छ तपाईँलाई नराम्रो मात्रै ला होइन सानो संसार तपाईँ त्यो साँझ आलोक दाईसँग झगडा गरेर राख्नु भएको थियो होइन होइन हाम्रो अलि झगडा गरेको थियो बिकज उहाँले चाहिँ आफ्नै फिल्मलाई किन नराम्रो भनेको भन्ने कुरा भएको थियो होइन अनि मलाई चाहिँ खै मेरो काम अनि मेरो क्यारेक्टर कस्तो हावा लागेको थियो त्यतिखेर होइन अनि त्यसपछि चाहिँ हाम्रो प्रेमियरपछि खास हामी सँगै पार्टी गर्ने प्लान थियो अनि हामी छुट्यौँ आलोक दा अर्कै ठाउँ जानुभयो हामी अर्कै ठाउँमा गयौँ तर पछि चाहिँ म आलोक दाको घर गएँ लाइक आई ह्याड टु अब मलाई आलोक दासँग चाहिँ आई डोन्ट नो वाई रिस नै उठ्दैन थियो कि उहाँले के भन्नुहुन्थ्यो रिसाउनुहुन्थ्यो रिस उठ्दो कुराहरू मलाई भनिरहनुहुन्थ्यो होइन बट कहिले पनि त्यो फिलै भएन आई अलवेज युज टु फिल ए दा हो मेरो होइन मेरो राम्रोको लागि भनिरहनु भएको भन्ने त्यो फिल हुन्थ्यो कि सो यहाँ तपाईँलाई हेर्दाखेरि अहिले आलोक दाईको पनि कुरा गरिरहेको छौँ तपाईँलाई हेर्दाखेरि चाहिँ तपाईँ ठ्याक्क ट्रेन्ड सेटर मोडमा आउनु भएको थियो कि मोडलिङको पनि जब साइबर नेपालहरू ग्रुम हुँदै थिए होइन र मोडलिङलाई रिडिफाइन गरिँदै थियो म्युजिक भिडियोजलाई रिडिफाइन गर्दै थियो सानो संसार त डिजिटल फर्मेटमा एउटा न्यू वेभ अफ मेकिङ सिनेमा नै बनेर आयो होइन आलोक दाईकै अघि कुरा गरिरहँदाखेरि एउटा राम्रो कलाकार बन्नलाई एउटा राम्रो फिल्म मेकर कतिको जरुरी हुन्छ जस्तो जरुरी हुन्छ किनकि मुभी फिल्म भनेपछि इट्स अ टिम वर्क होइन एकजनाले मात्रै राम्रो गर्छु भनेर हुँदैन त्यो सबैजना जति पनि हुनुहुन्छ टिममा सबैजनाको इन्टेन्सन चाहिँ राम्रो फिल्म बनाउने हुनु पऱ्यो जबसम्म त्यो हुँदैन फिल्म राम्रो बन्दैन जस्तो लाग्छ तपाईँले अघि भन्नुभयो त्यसो भए सानो संसार तपाईँलाई सुरुमा मन परेन होइन इज इट बिकज युआर अ सेल्फ क्रिटिकल पर्सन कि एउटा कलाकारले चाहिँ होइन त्यो थ्राइभ गरिरहन्छ अरे कि द पर्फेक्सन म योभन्दा राम्रो गर्न सक्थेँ हुनसक्छ आई डोन्ट नो बिकज सानो संसार गर्ने टाइममा त मलाई खासै नलेज थिएन यो एक्टिङ यो होल थिङ अब फर्स्ट मुभी गरेछ अनि आइम नट अ ट्रेन्ड एक्टर मैले काहीँ पनि सिकेको थिइनँ सो त्यो हिसाबमा चाहिँ मलाई चाहिँ के हुन्थ्यो भने मैले जस्तो किसिमको फिल्महरू हेर्थेँ त्यो टाइममा त्यो हेरिसकेपछि अनि आफ्नो काम हेर्दाखेरि मन नपरेको मलाई चाहिँ किनकि म कस्तो अब यस्तो खतरा गर्छ एक्टरहरूले काम अनि मैले त के नै गरेको छु र भन्ने जस्तै त्यो फिल हुँदो रहेछ क्या हाम्रो फर्स्ट एपिसोडमा पनि वी ह्याड डग्स के सानो संसारपछि कस्तो हुन्छ कि लाइफ जस्तै हामी अडियन्स भएर हेर्दाखेरि युआर अलरेडी अ नोन पर्सनालिटी मिडियामा आउँथ्यो हजुरको फोटोजहरू म्युजिक भिडियोजहरू हुन्थ्यो होइन जब सानो संसारको प्रिमियर भयो रिभ्युज आयो होइन र जब पब्लिक स्क्रिनिङ हुन्छ नि फर्स्ट डेब्यु मुभीको कमर्सियल मुभीको त्यसको भोलिपल्ट उठ्दाखेरि हाउ डु यु फिल यो चाहिँ मेरो एकदमै अचम्मको एक्सपिरियन्स छ बिकज प्रिमियर भयो अनि सबैजनाले एकदमै राम्रो मुभी राम्रो काम भन्नुभयो नेक्स्ट मर्निङ जब हामी थिएटरमा अब फर्स्ट मुभी थिएटरमा लागिरहेको छ सबैजना एक्टर्सहरू बिहान जाने हेर्ने अब कस्तो हुन्छ भनेर सबै गएको थियौँ थिएटरमा ताला लागेको थियो कि एन्ड वी आर लाइक ला अब के गर्ने किनकि त्यतिखेर चाहिँ डिजिटल र एनालगको एकदमै ठुलो झगडा भइरहेको थियो होइन डिजिटल यो अब ल्याउन नदिने भनेर त्यो एकदम ठुलो झगडा भइरहेको थियो सो सबै ठाउँ जाँदा चाहिँ सानो संसार लागेको थियो
त्यहाँ चाहिँ ताला लगाइदिएको थियो क्या. सो म चाहिँ एकदमै डिसएपोइन्ट भएको थिएँ होइन, किनभने अब मैले त अब अडियन्स रियाक्सन हेर्छु कस्तो कसरी लिनुहुन्छ होला उहाँहरूले आफ्नो कामलाई भनेर. बट देन ताला लागेको देखेपछि चाहिँ एकछिन स्याड भएको थियौँ हामी सबैजना. तर आफ्टर एन आवर जस्तो होला एकदमै धेरै क्राउड आउनुभयो कि त्यो मुभी हेर्नलाई. सो उहाँहरूले नै त्यहाँ फाइट गरेर थिएटर खोल्न लाउनु भयो अनि त्यो देखेपछि चाहिँ झन् रमाइलो लाग्यो. डिड यु फिल कि म एक्टर हुँ? नो, तर त्यसपछि चाहिँ अनि हामी एकैचोटि न्युजमा एभ्रिवेयर लाइक हाम्रो फेस हुन्थ्यो स्टार भनेर न्युजहरू आउँथ्यो अनि हामी चाहिँ ओके भने यस्तै हुन्थ्यो. अनि त्यो रेस्टुरेन्ट्सहरूमा हामीलाई त्यो सम्मान गर्न बोलाउनुहुन्थ्यो अनि आई वाज लाइक वाइ भने जस्तो पनि फिल हुन्थ्यो त्यो पोइन्टमा. बिकज अब के गरेको छु जस्तो फिल भएको थिएन नि त, किनकि त्यो त भर्खर मेरो फर्स्ट अटेम्प्ट थियो होइन, त्यसले गर्दाखेरि त्यो फिल हुन्थ्यो. तर जसरी वेलकम गर्नुभयो नि यो फटर्निटीले, त्योले चाहिँ आइ एम रियली ह्याप्पी एन्ड आई फिल ब्लेस्ड. तपाईँले अक्सर भन्ने सुनेको गरे भन्ने गर्नुभएको सुनेको छु कि तपाईँलाई नेपाली चलचित्रहरू खासै हेर्न मन लाग्दैन थियो जुन धेरै यङ्गर जेनेरेसनहरूलाई सानो संसार अगाडि होइन, पोस्टरहरू पनि कुनै अपिलिङ लाग्दैन थियो होइन. तर भनिन्छ सिस्टम चेन्ज गर्नलाई सिस्टमको पार्ट हुनुपर्छ होइन. त्यो प्रोसेस के एज एन एक्टर जब चलचित्रमा आइयो, चलचित्र रिलिज भयो, बिफोर सानो संसारको नम्रता श्रेष्ठले नेपाली चलचित्रहरूलाई जसरी हेरिरहेको थियो र त्यस पश्चात डिफ्रेन्स थियो कि? डिफ्रेन्स एज इन कस्तो थियो भन्दाखेरि पहिला चाहिँ मलाई हेर्न जरुरी लाग्दैन थियो होइन, किनभने मलाई केहीले न इन्सपायर गर्थ्यो कुनै पनि ट्रेलर प्रोमोजले न एन्टरटेन गर्थ्यो पहिला चाहिँ, आइम बिङ अनेस्ट होइन. तर कस्तो भयो भने अब आफू एक्टर भइसकेपछि चाहिँ आलोक दाले हि युज टु मेक मी लाइक गोपीकृष्ण हलमा हामीलाई जुन नेपाली फिल्म लाग्यो पनि हामीलाई हेर्न लानुहुन्थ्यो कि, किनभने उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने कस्तो फिल्म बनिरहेछ, कस्तो काम भइरहेछ र हामीले कस्तो गर्न सक्छौँ भन्ने कुरा बुझ्नको लागि पनि हेर्नुपर्छ भन्नुभयो. अनि त्यो भएपछि चाहिँ म हेर्न थाल्थेँ कि फिल्महरू, किनभने हामी कहाँ चाहिँ चुकिरहेछौँ होइन, कहाँ चाहिँ हामीले अझै बेटर गर्ने ठाउँहरू छ, त्यो चिजहरू हेर्नको लागि चाहिँ हेर्थेँ म फिल्म. अहिले पनि हेर्छु, अहिले पनि हेर्नु. अन द्याट नोट चिया थपौँ प्लिज. हामीलाई कतिजनाले चिया चिसो पस्किनुहुन्छ हो भनेर सोध्नु भएको थियो, चिसो छ त? अब अहिले चिसो हुनसक्छ, अघि चाहिँ थिएन है, थिएन है, अन क्यामरा छ है, यो चिसो चाहिँ होइन है, ठिक छ म यस्तै खान्छु. ए हो, सानो संसार पछि एउटा सिफ्ट आएको नेपाली चलचित्रमा, किनकि एउटा जेनेरेसन अलरेडी इस्टाब्लिस जेनेरेसन थियो होइन. डु यु थिङ्क कि तपाईँलाई त्यति बेला गाह्रो हुन्थ्यो कि ओहो नयाँ मान्छेहरू आएर हाम्रो ठाउँ लियो भन्ने जस्तो एज एन एक्टर फिल? अलिअलि हुन्थ्यो, मलाई गाह्रो भन्दा पनि त्यतिखेर एकदम धेरै न्युज आउँथ्यो, पुरानो धार नयाँ धार, अनि हामीलाई नयाँ धार भनिदिनु भयो अनि थाहा पनि थिएन यो मलाई डिफ्रेन्स के थियो भनेर होइन. किनभने कतिपय ठाउँमा चाहिँ हामीलाई डिजिटल हिरो हिरोइन भनेर पनि बोलाउनुहुन्थ्यो होइन. सो हामीले केही पनि फिल गर्दैन थियो होला यदि त्यो न्युजहरू त्यो कमेन्ट्सहरू यस्तो नआएको भए होइन. यस्तो एकदम धेरै आउँथ्यो किनभने पहिला पहिला काम गर्ने शैली डिफ्रेन्ट थियो होइन. सानो संसारबाट चाहिँ सबै कुरामै धेरै चेन्जेस आयो होइन, जस्तै डिजाइनर्सहरू भयो, मेकअपमा, टेक्निकल कुरा, सबै चिजमा नै एकैचोटि चेन्जेस आएको भएर पनि त्यो अलिकति सबैजना ऊ भएको थियो जस्तो लाग्छ होइन. तर एक्सेप्ट चाहिँ राम्रोसँगले गर्नुभयो किनभने त्यसपछि चाहिँ सबै डिजिटल मुभिजहरू बन्न थाल्यो होइन, सबैले एकदमै राम्रोसँगले वेलकम गर्नुभयो. सो सुरुमा चाहिँ अलिकति गाह्रो भएको थियो, एकदम धेरै नेगेटिभ न्युजहरू सुन्थ्यो, तर इभेन्चुअली सबै ठिक भयो. त्यसपछि पोस्टर्सहरू पनि फेरिन थाल्यो नेपाली चलचित्रको, मन पऱ्यो त्यसपछि अलिअलि. आर्टमा लागेको मान्छेहरू जब सेल्फ क्रिटिकल हुन्छन् आफैलाई दुःख बढिदिन्छन् रे कि, धेरै एनालाइज गरेर. तपाईँ एज एन एक्टर पनि सौगातमल्लहरूसँग काम गर्दाखेरि उहाँहरू थिएटरबाट आएको देख्नुहुन्थ्यो अनि तपाईँलाई चाहिँ हावामा एक्टर भन्ने धेरैचोटि फिल हुन्थ्यो अरे, उहाँहरू थिएटरबाट आउनुभएको, मैले त पढेर आएको होइन होइन. कुन कुन मोमेन्टमा आएर चाहिँ ओके आइ एम डुइङ फाइन, मैले पनि गरिरहेको छु है भन्ने
This exactly mala ajhi tha chaina because I still feel ma sikdai chu ajhi dherai siknu chha jasto lagcha because tei kura le hola jasto lagcha ke because training na lera or acting na sikeko le hola I always feel amateur chha jasto lagcha ajhi kati siknu chha jasto feel huncha mala haina tara जुन चाहिँ इनिसियल फेजमा थियो त्योभन्दा त अलिकति बेटर फिल हुन्छ किन भन्दाखेरि मैले चाहिँ एक्टिङ गर्दाखेरि त्यो नसिकेकै भएर होला सायद होइन आई हेभ टु फिल द क्यारेक्टर होइन मैले जब त्यो क्यारेक्टर फिल गर्न सकिनँ भने चाहिँ म कामै गर्न सक्दिनँ म काम गर्दिनँ किनभने अब मसँग मैले त्यो टेक्निक्सहरू सिकेको छैन होइन अनि त्यो टेक्निक्सहरू नभएपछि मैले जुन क्यारेक्टर पढ्दाखेरि मैले यो क्यारेक्टर प्ले गर्न सक्छु ओर उसको इमोसन्सहरू उसको सोचाइहरूलाई जब मैले बुझ्छु त्यसपछि चाहिँ म फिल्म गर्छु भनेर साइन गर्छु होइन इफ आई क्यान नट देन म गर्दिनँ तर त्यो क्यारेक्टरहरू फिल गरिसकेपछि निस्किन कति गाह्रो हुन्छ त त्यसबाट त्यस्तो डिपेन्ड्स अब कस्तो हुन्छ भने त्यही भएर चाहिँ म वर्षमा एउटा दुइटा फिल्म मात्रै गर्छु मलाई चाहिँ टाइम चाहिन्छ होइन किनभने कुनै क्यारेक्टर प्रिपेयर गर्नलाई पनि मलाई टाइम चाहिन्छ किनकि मैले उसको सबै चिज बुझ्नुपर्ने हुन्छ कसरी सोच्छ होला होइन मेरो क्यारेक्टर म त्यो ठाउँमा भयो भने म यसरी सोच्छु तर ऊ म होइन सो उसले सोचा उसले कसरी सोच्छ होला भनेर आई ट्राई टु फिल द्याट होइन अनि त्यही भएर पनि म बाहिर जाँदाखेरि प्रायः मान्छेहरूलाई अब्जर्भ गरेर हाल्छु किनभने त्यही नै मेरो स्कुल हो म धेरै मान्छेहरूलाई चाहिँ अब्जर्भ गरेर आउँछु उहाँहरूले कसरी बोल्नुहुन्छ कसरी एक्ट गर्नुहुन्छ रियाक्ट गर्नुहुन्छ क्लब्सहरूमा कस्तो रमाइलो हुन्छ क्या सो द्याट्स हाउ आई बिल्ड माई क्यारेक्टर भनौँ न तर आफूलाई क्लब्सहरू चाहिँ जानु मन लाग्दैन यु प्रिफर रादर अ क्वाइट प्लेस या यस्तो हो मैले पर्वको बेलामा धेरै गएको थिएँ टु किनभने त्यो क्यारेक्टर त्यस्तै थियो होइन त्यहाँबाट कोही त भेटेला भनेर मैले हेर्नलाई गएको थिएँ तर इफ यु आस्क नम्रता श्रेष्ठ चाहिँ देन घरमै बस्नु मनपर्छ मलाई वा यस्तो ठाउँमा वा यस्तो ठाउँमा क्लासिकसम्म आइपुग्दाखेरि तपाईँले नेसनल अवार्ड पाउनुभयो त्यति बेला पनि लागेन म एक्टर हुँ त्यतिखेर त मलाई झनै लागिरहेको थिएन बिकज म त्यही पोइन्टमा चाहिँ I was diagnosed with mental illness, right? So depression, anxiety, thiyo. Classic ko shooting ko time ma. So every shot pachi nai mala ekdamai garo hunthyo ke. Like, ma kina yaha chu, ma kina yo garirahe chu, yo thau ma aru bhayeko bhaye, ajha better kaam garthyo hola. Maile jati chai director le khojirahe chha, or jati chai yo character bata पर्फर्मेन्स आउनुपर्ने हो त्यो मैले दिन सकिरहेको छुइनँ जस्तो फिल हुन्थ्यो एभ्री सर्टमा होइन अनि म डाइरेक्टरलाई पनि एकदम धेरै क्वेसन गर्थेँ अनि युजले चाहिँ ठिक छ भन्नुहुन्थ्यो होइन तर मलाई गाह्रो हुन्थ्यो किनभने जब त्यो क्लासिकको त्यो अवार्डको टाइम आयो त्यो इयरमा सबै अवार्डै पायो कि मैले लाइक जतिवटा अवार्ड हुन्थ्यो अनि आई वाज सरप्राइज होइन मलाई चाहिँ त्यस्तो फिल हुन्थ्यो बिकज अब मेरो माइन्ड वाज ट्रिकिङ मी रहेछ त्यो टाइममा होइन अब औषधि पनि खाइरहेको थिएँ त्यो टाइममा सो या इट वाज काइन्ड अफ मिक्स्ड फिलिङ है अनि त्यतिखेर त झन् म जस्तो झुर एक्टर कोही छैन जस्तो लाग्थ्यो आई अप्लड यु होइन तपाईँले जसरी अहिले ओपनली मेन्टल हेल्थको कुरा गर्नुहुन्छ हाम्रो जस्तो सोसाइटीमा जहाँ अझै पनि टबु नै भइरहेछ होइन जसरी ओपनली कुरा गर्नुहुन्छ र अघि मैले क्लासिकको कुरा पनि यो कुरा निस्किन्छ भनेर थाहा थियो मेन्टल हेल्थको कुरा यो कुरा निस्किन्छै भनेर थाहा थियो किनकि तपाईँले त्यो टाइममा पनि चलचित्र गर्न चाहिँ छोड्नु भएको थिएन कि होइन र यही मेन्टल हेल्थको कुरा गर्दाखेरि र नेपाली फिल्म्सको कुरा गर्दाखेरि एक्ट्रेसेसहरूसँग एउटा प्रिडिफाइन्ड एक्सपेक्टेसन बनाउँछ हो हाम्रो सोसाइटीले फिल्म इन्डस्ट्रीले एक्ट्रेस भन्दा पनि आई थिङ्क एउटा केटी ओर वुमेनबाट सबै ठाउँमा कि हरेक प्रोफेसनमा चाहिँ हुन्छ जस्तो लाग्छ यो कुरा नट जस्ट एक्टर्स क्या एक्टर्स अभियसली हुन्छ तर मैले देख्दाखेरि बुझ्दाखेरि क्या अहिले जति मैले अरू प्रोफेसनमा भएकोहरूसँग पनि कुरा गर्छु होइन सबैतिर नै त्यही छ जस्तो छ क्या प्रेजेन्टेबल हुनुपर्छ इभन अफिसमा काम गर्दाखेरि ब्याङ्कमा होस् जहाँ होस् होइन they have to look perfect or a certain hamro society ko perfect bhanne chha ni tyo chai hudare chha tara
Having said that, it was completely different for me. Yeah, malai chai tyo kei bhayera or tyo kura thaina. Mero life was perfect thiyo nita tyo time ma. Jab I was like, aba tyetikhera malai thaha pani thaina ke ho haina. Doctor le dekhaisakepachi, tyo pani dui tinwata doctor dekhaisakepachi thaha bhayo ni ta. And then आफूलाई भएपछि मैले रिसर्च गर्न थालेँ अनि कति धेरैजनालाई यहाँ यो मेन्टल इलनेस रहेछ तर उहाँहरूले चाहिँ अब कतिले चाहिँ हेल्प लिनु भएको छैन कतिलाई थाहै छैन होइन सो त्यही भएर चाहिँ सुरुमा चाहिँ मलाई पनि बोल्न अप्ठ्यारो भएको थियो आफ्टर जब मैले कति आफ्टर टु इयर्स जस्तो पछि मात्रै मैले बोलेको किनभने सुरुमा चाहिँ डक्टरहरूले पनि मलाई यो अभोइड गर्नु भन्नुभएको थियो होइन किन यो कुरा निस्केपछि फेरि धेरै न्युज आउँछ फेरि अब मेबी यु वन्ट बी एबल टु डिल विथ इट भन्ने कुराहरू थियो होइन सो त्यसले गर्दाखेरि पनि सुरुमा चाहिँ आई वाज क्वाइट तर त्यसपछि आफूलाई थाहा भयो भनेपछि त कति धेरै मान्छे उसलाई पनि भएछ भन्ने इन्फर्मेसन्स अनि साथीको अब साथीलाई ओर साथीको भाइलाई बहिनीलाई एन्ड देन आई स्टार्टेड टकिङ विथ जो जोलाई चाहिँ यस्तो डिप्रेसन छ उहाँहरूसँग म कम्युनिकेट गर्थेँ अनि मैले के हेर्थेँ मुभिज ओर भिडियोज आई युज टु सेयर विथ देम अनि त्यसपछि म मेडिटेसनहरूको लागि जान्थेँ माइन्ड ट्रेनिङको लागि अनि म त्यो सबै सेयर गर्थेँ किन त्यसपछि कतिजनालाई हेल्प भयो क्या त्यो कुराले अनि आई फिल लाइक मेबी आई सुड टक अबाउट इट मोर अफन सो द्याट यो कुराले अरू किनभने कतिजनालाई फिल हुन्छ यस्तै एम्टी एन्ड यो जे मैले फिल गरेको थिएँ तर दे डोन्ट नो हाउ टु सिक हेल्प कहाँ जाने के गर्ने थाहा छैन कि सो त्यो भएर चाहिँ मैले यो विषयमा बोलेँ भनौँ न सो पिपल क्यान टक आई एम सो ग्ल्याड यु स्पिकिङ अबाउट इट आजकल रिसेन्ट टाइमसम्म बोलिराख्नु भएको छ तपाईँको लाइफ एज अ अडियन्स र स्पेक्टेटर भएर हेर्दाखेरि आई सी इट लाइक अ ब्युटिफुल इसिजीको ग्राफ के यु नो द हाइज एन्ड लोज होइन तर त्यो हाइज एन्ड लोज नै भएर हुने हो नि त लाइफ चलिरहने होइन सिधा लाइनमा धड्कन बन्द हुन्छ भन्छ इसिजीको ग्राफमा होइन तपाईँको त्यो हाइज एन्ड लोज दुइटै छ डिड अ पब्लिक फिगर बन्नले अझ गाह्रो भयो त्यो ह्यान्डल गर्नलाई बिकज पत्र पत्रिकामा जे बोले पनि न्युज आउने हरेकले टिका टिप्पणी गरिदिने हरेक आफै जज बनिदिने तपाईँको जीवनको बारेमा होइन पर्सनल लाइफलाई लिएर कुरा हुने प्रोफेसनल लाइफलाई लिएर कुरा हुने होइन त्यसले झन् गाह्रो बनायो अभियसली किन भन्दाखेरि म पब्लिक फिगर नभएको भए चाहिँ यो कुरै निस्किँदैन थियो कसैले थाहै पाउँदैन थियो मेबी मेरो फ्यामिली र ममै लिमिट हुन्थ्यो होला होइन तर पब्लिक फिगर भइसकेपछि धेरै कुरा अब जस्तै म माइन्ड ट्रेनिङको लागि जाँदाखेरि पनि यो गुम्बामा पनि मैले अब पहिल्यै रिम्पोचेहरूलाई उहाँहरूलाई रिक्वेस्ट गरेको थिएँ होइन दे वर भेरी नाइस अनि किनभने त्यतिखेर मलाई धेरै बोल्नै मन लाग्दैन थियो त्यसै पनि मलाई त्यो टाइममा बोल्न मन लाग्दैन थियो आई युज टु बी विथ माई सेल्फ होइन अनि फेरि बोल्न आउने त्यो फोटो खिच्ने कस्तो हुन्छ भने इट्स नट द्याट आइ एम नट ह्याप्पी अबाउट इट अर बोल्न मन छैन तर त्यो फेजमा त्यस्तै हुन्थ्यो नि त त्यो कोही त्यो स्ट्रेन्जर्सहरू देख्यो भने कहाँ भाग्नु जस्तो फिल हुन्थ्यो होइन सो त्यो माइन्ड ट्रेनिङमा जाँदा पनि पहिल्यै भनेको थियो कि सो आई डोन्ट वन्ट टु टक सो उहाँहरूले चाहिँ येल्लो रिबन दिनुहुँदो रहेछ त्यो लगाएपछि चाहिँ नो वान कम्स नियर यु रहेछ क्या सो इट वाज हेल्पफुल मलाई चाहिँ होइन अनि तर म चाहिँ त्यो तिन वर्ष चाहिँ जतिखेर मैले औषध दिइरहेको थिएँ मैले काम गरे पनि कामको बेलामा बाहिर निस्किन्थेँ नत्र भए चाहिँ म कि त ट्रेकिङ जान्थेँ कि त घरमा बस्थेँ क्या अनि किन भन्दाखेरि इट्स भेरी इम्पोर्टेन्ट रहेछ बाहिर एक्सपोज भएर त्यहाँ तिमीले नेगेटिभ मान्छेहरू ओर नेगेटिभ इन्फर्मेसन्सहरू धेरै पायो भने चाहिँ झन् वर्स्ट हुन्छ सिचुएसन होइन त्यसले गर्दाखेरि चाहिँ यु हेभ टु टेक केयर अफ युर सेल्फ जहिले पनि टेक केयर अफ युर सेल्फ भनिरहेको चाहिँ यही रिजनले हो क्या किनभने यु आर वाट यु थिङ्क भन्छ नि त अनि यो बेलामा नेगेटिभ बाहेक केही पनि सोचाइ आउँदैन बिकज आई वाज सुसाइडल एज वेल के होइन आई वाज सुसाइडल अनि त्यो बेलामा त नेगेटिभ बाहेक केही पनि सोच आउँदैन थियो अनि झन् बाहिर गएर नेगेटिभ इन्फर्मेसन्सहरू जताततै जे सोसियल मिडिया खोले पनि नेगेटिभ इन्फर्मेसन यस्तो भइरहेछ उस्तो भइरहेछ अनि त्यो सबै कुरा थाहा हुनु जरुरी छैन कि छैन रहेछ भनेर थाहा भयो पहिला चाहिँ मलाई लाग्थ्यो कि सबै कुरा थाहा हुनुपर्छ बिइङ एन एक्टर मलाई आई हेभ टु बी इन्फर्म्ड भने जस्तो फिल हुन्थ्यो तर जब यो डिप्रेसन भयो त्यसपछि चाहिँ मलाई के थाहा भयो भने आई हेभ टु बी भेरी केयरफुल टु वाइल चुजिङ माई ब्याटल होइन मैले कुन चाहिँ कुरालाई सपोर्ट गर्ने कुन चाहिँ कुरामा बोल्ने कुन चाहिँ कुरामा चाहिँ स्टेप ब्याक गर्ने त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट रहेछ कि सो द्याट्स वाट आई लर्न
यो सुसाइडल कुरा भन्नुभयो, यो हामी कतिजनालाई हुन्छ जस्तो लाग्छ कि लाइफको डिफ्रेन्ट पोइन्ट्सहरूमा. तपाईँको त अझ त्यो त्यही जर्नी बिचमा आलोक निमाङ दाई छोडेर पनि जानुभयो, सायद त्यसले पनि कति कुराहरू अफेक्ट गर्यो होला भावनात्मक रूपमा, होइन. हामी मेन्टल हेल्थकै कुरा गरिरहेछौँ. तपाईँले नै भनेको सुनेको छु कि यो हाम्रो सानो हुँदादेखि हामीलाई खालि जित्नुपर्छ भनेर सिकाइन्छ, होइन. यु हेभ टु विन, यो फर्स्ट आउनुपर्छ, टप गर्नुपर्छ, होइन होइन. स्याडनेसलाई इमोसन्स भनेरै बताइन्न, कमजोर हुनु हुँदैन, होइन. केटा मान्छे यस्तो हुनुपर्छ, केटी मान्छे यस्तो हुनुपर्छ, होइन. तर कस्तो हुन्छ कि बिकज हामी कतिलाई थाहै छैन, मै बुझ्दिनँ डिप्रेसन भनेको, होइन. त्यसैले कतिलाई थाहै हुँदैन कि एउटा उज्यालो अनुहार पछाडि होइन एउटा अँध्यारो पर्दा हुनसक्छ, होइन. तपाईँ करियरको, मेरो एउटा साथी छ चलचित्र आउँदाखेरि करियरको एउटा यस्तो राम्रो हाईमा हुनुहुन्थ्यो, होइन. त्यो टाइममा हामीले एज अ अडियन्स हेर्दाखेरि त कहिले पनि सोच्नु नसक्ने कुरा, होइन, द्याट यु आर गोइङ थ्रु यर ओन ब्याटल्स भनेर, होइन. कस्तो हुन्थ्यो? There's an expectation. Yeah. Expectation era huncha society ko tyo obviously huncha tara tei maile jaile pani bhanchu ni mero family chai ekdamai supportive hununthyo haina ra agi tei bhane jastai 2009 ma jun chai yo mero era sathi ko time mai ho tyeti khera era thulo scandal bhayo thyo haina tele garda kheri dherai issues haru aayeko thyo haina aba tyo tyo point ma aera chai मान्छेहरूले कतिजनाले चाहिँ दे फेल्ट लाइक आई वाज फिनिस्ड, आई विल क्विट, आई विल किल माई सेल्फ भन्ने धेरैले सोच्नु भएको थियो कि. मेबी मैले पनि सोचेको थिएँ होला, आई डोन्ट रिमेम्बर कुनै पोइन्टमा एकचोटि, होइन. तर कस्तो भयो भन्दाखेरि जुन चाहिँ सपोर्ट पाएँ नि फ्यामिलीको, होइन, त्योले गर्दाखेरि चाहिँ I didn't want to back out. I didn't want to ke bhane tyo point ma chai etike chhodna man thiyena jun chai maile journey start gare the telai chai malai jun chai destination thiyo mero malai jaha pugna thiyo tya pugchu nai bhanne thiyo kinan tyo level ko support thiyo ra waha harule pani malai option dinu bhayo thiyo mero family le either you go to aba wherever maile teti khera new york films ma try garnu laaye the mero further studies ko lagi. सो त्यतिखेर आइदर यु गो देयर त्यो भयो भने भाग्यो भन्ने कुरा हुन्छ, अर यु स्टे हियर एन्ड फेस द कन्सिक्वेन्सेस भन्नुभएको थियो, होइन. सो अनि मेरो फ्यामिलीले नै यो भनिसकेपछि चाहिँ वाइ वुड आई रन अवे भन्ने फिल भयो, होइन. अभियसली इट वाज एकदमै गाह्रो थियो त्यो टाइममा, होइन. अब यङ पनि थिएँ, धेरै कुराहरू बुझ्दिनँ थिएँ, कसरी ह्यान्डल गर्नुपर्छ, कसरी लिनुपर्छ कुराहरूलाई भन्ने कुरा आइडिया थिएन नि त. इट वाज काइन्ड अफ सक फर मी टु, होइन. त्यसले गर्दाखेरि चाहिँ गाह्रो भएको थियो. अनि जुन चाहिँ एकैचोटि त्यो होल थिङ भइसकेपछि अब काममा पनि अफेक्ट हुन्थ्यो नि त, होइन. धेरैजनाले चाहिँ म अब घरबाटै निस्किनुहुन्न भनेर पनि सोच्नु भएको थियो कति, होइन. अनि म मेरो रेस्टुरेन्ट त्यतिखेरै खोल्दै थिएँ, सो म एभ्री डे नै जान्थेँ, होइन. मेरो साथीहरू सबैजना सपोर्टिभ थियो, दे युज टु मेक मी फिल लाइक होइन it's okay, there's nothing wrong. And even family pani le pani don't let that incident or any situation define you bhanu bathyo, haina. So sabai jana ko support ra sabai jana ko maya dekhe pachi chai malai kasto bhayo ni waha harule mero lagi eti strong bhayera basdinu bhacha, haina, malai support gariranu bhacha. Ma yo point ma weak bhayo bhane ta it's not just me ke dherai jana fail huncha ke tya मेरो फ्यामिली, मेरो साथी, मेरो टिचर्स, बिकज सबैजनाले मलाई कल गर्नुहुन्थ्यो टु चेक द्याट आम ओके भनेर, क्या. सो त्यो भएर चाहिँ आई प्रमिस्ड माइसेल्फ द्याट अब चाहिँ म आई विल नेभर लुक ब्याक, होइन. म जहाँ पुग्नुपर्ने हो म यहीँ बसेर चाहिँ म पुग्छु भनेर चाहिँ त्यसरी म अगाडि बढेको थिएँ कि त्यो टाइममा. आई अगेन अप्लोड द्याट तपाईँको फ्यामिलीले भनेको एउटा लाइन मलाई कस्तो मिठो लाग्थ्यो कि डु नट लेट one event in your life define the Namrata Shrestha as a person, haina. Hami sabai ko life ma kati kura haru bhayo huncha ke, haina. Hami malai kahile kahi hami ma aafai pani kati hypocrite chu jasto lagcha, haina. Ma aile tapai sanga sukul ma basera yaha sukilo gaf garirahanda khari maile kati jana lai kati ruaye hola, kati chitta dukhaye hola, jhagda gare hola, chode hola, haina.
हामीलाई जज गर्न कस्तो सजिलो छ नि त होइन अरूको लाइफ होइन मान्छेले सबैसँग ढाँट्न सक्छ अरे आफूसँग सक्दैन मान्छे सबैसँग भाग्न सक्छ अरे आफूसँग सक्दैन एन्ड आई अगेन अप्लड यु तपाईँ भाग्नु भएन कि हुन्छ नि जुन तपाईँसँग अप्सन थियो जाने बाहिर जाने बाहिरै बस्ने अप्सन थियो होइन तर आफूसँग भाग्न सकिन्न तपाईँले भन्नुभयो नि धेरैजनाले सोचेको थियो होला सि इज फिनिस्ड करियर फिनिस भयो बाहिरै निस्किँदैन हियर वी आर सेटिङ इन 2020 स्ट्रङ्गर देन एभर होइन द्याट इज ब्युटिफुल तपाईँले अहिले एडभोकेसी पनि गरिराख्नु भएको छ मेन्टल हेल्थमा त्यो बाहेक धेरै कमलाई थाहा होला तिनजना बच्चालाई पढाइ पनि राख्नु भएको छ कम्प्लिटली होइन च्यारिटी नभनिकन गर्नुहुन्छ अरे तपाईँ होइन होइन त्यतातिर चाहिँ के भइरहेको छ मलाई सानैदेखि नै एकदमै बच्चाहरूसँग टाइम स्पेन्ड गर्नु मनपर्थ्यो कि त वृद्धाहरूसँग क्या सानैदेखि म मेरो ग्रान्ड मम मेरो अङ्कलहरू उहाँहरूसँग ह्याङ आउट गर्छु किनभने म एकदमै क्युरियस थिएँ कि बच्चामा मलाई एकदम धेरै क्वेसन सोध्नु पर्थ्यो अनि उहाँहरूसँग जहिले आन्सर्स हुन्थ्यो कि सो कि त बच्चाहरूसँग रमाइलो लाग्थ्यो कि त वृद्ध बिकज कस्तो हुन्थ्यो भने आफ्नो एज ग्रुप चाहिँ मलाई बोरिङ लाग्थ्यो कि त्यो स्कुल हुँदा किनभने रमाइलो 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 बट नथिङ भन्यो भने चाहिँ बच्चाहरूसँग रमाइलो बट किनकि सिकिरह हुन्थ्यो कि उनीहरू सँगसँगै अनि सिनियर्सहरूसँग चाहिँ एउटा उहाँहरूको एक्सपिरियन्स सुनाउनु हुन्थ्यो नि त उहाँहरूलाई कुरा गर्नु रमाइलो लाग्थ्यो मलाई सुन्न रमाइलो लाग्थ्यो होइन सो त्यो सानैदेखि त्यो भएर होला अनि मेरो मम पनि अलि त्यस्तै हुनुहुन्छ सी इज भेरी लभिङ एन्ड गिभिङ त्यो नेचर भएकोले गर्दाखेरि होला मलाई चाहिँ यस्तो अब सोसियल वर्कहरू गर्दाखेरि चाहिँ आई लाइक टु किप इट क्वाइट किनभने त्यो त मैले मनबाट मलाई लागेर गरेको हो नि त इट्स नट नथिङ लाइक नम्रता श्रेष्ठकै क्यारेक्टरमा एउटा पर्सनालिटीमा एउटा त्यो एड गर्नलाई होइन त्यही भएर हाउ ब्युटिफुल इज द्याट अगेन हामीले कति राम्रो पक्षहरू हेर्दैनौँ कि होइन जागिरमा पनि होइन एउटा गल्ती भयो भने पुरै मेमो पाउँछ होइन एक्सप्लेनेसन दिनुपर्छ कत्रो राम्रो गरेर कामहरू थाहा हुँदैन नि होइन एज अ कलाकार फेलियरसँग डर लाग्छ कलाकार फेलियर एज इन तपाईँ प्रड्युसर पनि हुनुहुन्छ होइन वेन द फिल्म डजन्ट डु वेल इन द बक्स अफिस सोल सिस्टर फर एक्जाम्पल होइन प्रड्युस गर्नुभएको थियो एक्टिङ पनि एज अ एक्टर पनि हुनुहुन्थ्यो सोचे जति एक्सपेक्टेसन नहोला जीवनमा सधैँ होइन त्यति बेला डर लाग्छ सोल सिस्टरको बेलामा चाहिँ अलिकति भएको थियो डर भन्दाखेरि पनि आई डोन्ट नो त्यो कस्तो भयो भने सोल सिस्टर बन्नुको कारण चाहिँ के थियो भने प्रशान्त जो डिरेक्टर छ ऊ चाहिँ त्यतिखेर यता आएको थियो ही वान्टेड टु टेक अ ब्रेक होइन अनि त्यो टाइममा खास हामीले एउटा सर्ट फिल्म बनाउन गएको थियौँ क्या अनि त्यो फेजमा एउटा यो स्क्रिप्ट छ यस्तो यस्तो थ्रिलर हरर जनराको भनेर अनि सो वी वर लाइक ल पोखराबाट आयो यहाँनिर हामीले सपिङ गऱ्यो अनि सिक्किम गएर अनि लभ सुट गर्ने भनेर त्यसरी गरेको थियो कि सो 12 दिनमै सकेको थियो तर फुटेजहरू हेर्दाखेरि आई वाज इम्प्रेस्ड होइन प्रशान्तले गरेको थियो सबै थियो होल थिङ अनि हामीले कम्प्लिट फिल्म हेर्न पाएको थिएन रस भयो रिलिज भयो अनि त्यति राम्रो भएन अनि मैले नै सबैलाई फोन गरेर थिएटरबाट निकालिदिनु भने बिकज यस्तो फिल्म अडियन्सले पैसा तिरेर नहेरोस् उहाँहरूको पैसा चाहिँ वेस्ट नहोस् भनेर बिकज म अडियन्स भएको मलाई रिस उठ्थ्यो होइन अनि त्यो भएर चाहिँ मैले उहाँहरूलाई थिएटरमा कल गरेर अनि सो यो निकालिदिनुहोस् मुभी भनेर भनेको थिएँ कि सो तर ठिकै छ अब डेब्यु थियो मेरो एज अ प्रड्युसर धेरै कुरा सिक्यो होइन सो इट्स अ लर्निङ प्रोसेस जस्तो लाग्छ लाइफ सो म चाहिँ धेरै अतालिदिनँ कति राम्रो सेल्फ क्रिटिकल प्रड्युसर कि तपाईँ आफैले थिएटरबाट निकालिदिनुहोस् भन्नुभयो अनि त्यो के ल थिएटरमा अलमोस्ट 300-350 रुपिस हुन्छ टिकटको त्यहाँ गएर पपकर्न खानु पऱ्यो कफी खानु पऱ्यो अनि अनि टाइम होइन त्यो वेस्ट भयो नि त आई डोन्ट वान्ट पिपल डुइङ द्याट बिकज म पनि एकदमै मुभी लभर हो म एकदम धेरै फिल्म हेर्छु होइन सो मलाई त्यस्तो गऱ्यो भने कस्तो रिस उठ्छ चित्त दुख्छ क्या मेरो टाइम किन वेस्ट गरिदिएको भने जस्तै हुन्छ होइन सो आई डोन्ट वान्ट अरू मान्छेले पनि मलाई त्यस्तो सोचोस् नि त त्यो भएर त्यसपछि प्रोडक्सन गर्न डर लागेको छ प्रोडक्सन गर्नु डर लागेको छैन तर
एकदम राम्ररी राम्रो टिम रेडी भएपछि चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ एकदम सिकेको छु त्यो चाहिँ एज अ कलाकार नम्रता श्रेष्ठ कलाकार बनिरहन्छन् कि वाट आर यु फर्स्ट एन एक्टर प्रड्युसर अर अब तपाईँ अन्टरप्रेनर त धेरै अगाडि देखि हुनुहुन्छ आफ्नो रेस्टुरेन्ट पनि चलाइराख्नु भएको छ होइन सोसियल वर्क क्वाइटली पनि गरिराख्नु भएको छ होइन डु यु इन्टेन्ड टु बिकम अ फिल्म मेकर आई वुड लभ टु म दुई चारवटा कन्सेप्टमा वर्क पनि गरिरहेको छु होइन तर आई वुडन्ट से अहिले नै होइन सो इट माइट टेक टाइम तर डेफिनेटली मेरो बकेट लिस्टमा छ फिल्म मेकिङ आइ एम स्योर यु विल मेक अ गुड मुभी होइन र तपाईँले अघि भन्नुभयो जस्तै सधैँ गुड मुभी नबन्ला बनाएको पनि वा खेलेको पनि होइन र आई नो द्याट मैले कमै मान्छेहरू यति फाइटर देखाएको छु तपाईँमा जुन स्पिरिट छ र तपाईँले जुन मेन्टल हेल्थको पनि अघि कुरा गर्नुभयो मलाई साइडबाट साथीहरूले लाइट पनि जाँदैछ है भन्ने इसारा गरिरहेछन् साइडबाट साथीहरूले लाइट पनि जाँदैछन् भन्ने इसारा गरिरहनु भएको छ हामी अन्तिम अन्तिममा आउँदाखेरि नम्रता श्रेष्ठ एज अ सिनेमा एक्टर अरू थिएटर एक्टर थिएटर पनि गर्नुभएको छ लास्ट वाज गोल्डन बोय होला 2017 आई डोन्ट नो आई जस्ट एन आर्टिस्ट बिकज मलाई सबै रमाइलो लाग्छ बिकज थिएटरमा थिएटरको आफ्नै चार्म छ एकदमै रमाइलो लाग्छ मलाई एकदमै ग्राउन्डेड फिल हुन्छ कि मलाई थिएटरमा काम गर्दा र एकदमै सपोर्टिभ हुन्छ एक्टर्सहरू अनि हामी एक दुई महिना टाइम दिन्छौँ एउटा कामलाई एन्ड देन लाइभ त्यो अडियन्सबाट रियाक्सन पाउँछौ गाली खान्छ भने पनि वा तारिफ पाउँछ भने पनि इट्स इन्स्टन्ट नि त मुभी थिएटरमा चाहिँ म थिएटरमा पनि मुभी हलमा चाहिँ लुकेर हेर्न जान्छु आफ्नो फिल्म सो द्याट अडियन्सले जे हो त्यही बोलिरहन्छ कतिचोटि गाली पनि खाएको छु सुनिरह हुन्छ होइन तर रमाइलो लाग्छ सो आई जस्ट वान्ट टु एक्ट सो विच एभर फर्म आई डोन्ट माइन्ड डु यु फिल एन एक्टर नाउ अघिदेखि हामी सुरुमा पनि भनेको थियो यु नेभर फेल्ट लाइक एक्टर भनेर आजसम्म आइपुग्दा मेबी सुन आई फिल लाइक कस्तो भन्ने मलाई चाहिँ एक्ज्याक्ट यो यस्तो काम गर्नु मन छ र गरेँ भन्ने नै भएको छैन कि त्यो भएर अब आई क्यान्ट से द्याट जुन दिन हुन्छ अनि मेबी म भन्छु जाँदा जाँदै तपाईँ एक्टर एकदम हम्बल हुनुहुन्छ भनेर मैले बुझिसकेँ हामी सबैले एक्टर भन्ने हेर्छौँ होइन बट एउटा कलाकारको खुबी पनि त्यही होला म भइसकेको छुइनँ भनेर मेबी त्यसले प्रोग्रेस गर्न मलाई लाग्ने भएको भए म भन्थेँ पक्का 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 मलाई लागेकै छैन कि साँच्चीकै र जाँदा जाँदै हामी यस्तो ठाउँमा छौँ इट साउन्ड सो म्युजिकल के यता बुझ्दै हुनुहुन्छ नि इट साउन्ड सो म्युजिकल होइन असाध्यै मिठो गीत गाउनुहुन्छ थाहा छ मलाई अब यस्तो भन्यो भने मैले सबै गीतको लिरिक्स बिर्सिनु थाल्छ असाध्यै मिठो गीत गाउनुहुन्छ मैले पोखराम पनि सुनेको थिएँ धेरै अगाडि त्यतिखेर त तिमी पनि नाचेको भयो त्यो कुरा नगरौँ तर सानो केही दुई टुक्रा अब मैले लिरिक्सै बिर्सिन्छु कि गीतहरू नेपाली अङ्ग्रेजी जे मनपर्छ कुन गीत गाउने होला भन न मलाई गीतै आएन कि अब सानो संसारकै गाउनुहुन्छ कि लिरिक्सै बिर्सिन्छ सबै म डज इट ह्यापन टु एभ्रीबडी गीत गाऊ भन्यो भने लिरिक्स बिर्सिन्छ हुन्छ तर फेरि याद आएर गाउँछन् पनि ल एउटा गीतको नाम के तपाईँ हरेक कुरा तिन तिनचोटि अडिसन दिइसके मान्छे मोडलिङमा तिनचोटि अडिसन एक्टिङमा तिनचोटि अडिसन यो यो त अडिसनै होइन 25 years and my life is still trying to get that great big hill of hope for a destination. Thank you. धन्यवाद धन्यवाद कोही सबैजना गाली बजाइदिनु भएको जाँदा जाँदै अडियन्सलाई फेरि पनि भन्छु उहाँले भन्दा बढी अङ्ग्रेजी मैले बोलेको छु मलाई गाली गर्नुहोस् बरु होइन तर भाव बुझिदिनु भयो होला तपाईँलाई कस्तो लाग्यो आएर मलाई त एकदम रमाइलो लाग्यो कि तर फेरि अब यो चिया चाहिँ तताएर खानु पर्यो
अघि तातै थियो फेरि बोल्दै चिसो भएको उहाँहरूको केही दोष छैन. थ्याङ्क यू सो मच आइदिनु भयो. प्लेजर. स्टे ब्लेस्ड. थ्याङ्क यू.